यो हो अप्पर मुलपानी क्रिकेट ग्राउन्डको दर्शकहरूले म्याच हेर्ने यो ठाउँ र अगाडि हामी देख्दैछौँ अप्पर मुलपानी क्रिकेट ग्राउन्ड र त्यसको तल्लो साइड हामी देख्छौँ लोअर मुलपानी क्रिकेट ग्राउन्ड कहिलेकाहीँ हामी झुकिन पनि सक्छौँ किनभने अप्पर मुलपानी क्रिकेट ग्राउन्डमा चाहिँ दर्शक बस्ने प्याराफिटहरू छैन त्यो देखिएको जो तल्लो लोअर मुलपानी क्रिकेट ग्राउन्ड हो जुन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बन्दैछ अहिले र अहिले चाहिँ यो अप्पर मुलपानीको यो ट्रेनिङ ग्राउन्डलाई चाहिँ एसिसी प्रिमियर कपको गेम खेल्ने भेन्यूमा चाहिँ परिणत गर्न लागि हो र उता टियुमा पनि नेपालले खेल्ने म्याच चाहिँ उतै खेलाइनेछ र यो भने अरू देशमा संलग्न भएका एसिसी प्रिमियर लिगका गेमहरू चाहिँ यहाँ खेलाइनेछ र त्यसका लागि अहिले हामी देख्दैछौँ प्रिपेरेसन कयौँ दिनदेखि यसरी अघि बढिरहेको छ र यो नेपाल क्रिकेट एसोसिएसनको बिल्डिङहरूलाई पनि तामझामका साथ रङरोगन गर्दै व्यवस्थापन गर्न खोजिएको छ र भित्री कामहरूको पनि व्यवस्थापन गर्न खोजिएको छ भने बाहिर चाहिँ हामी देख्दैछौँ कम्पाउन्डिङ गर्न लगभग काम सम्पन्न भइसकेको छ यता टुबोहरूको चपरा चपरा निकालेर चाहिँ यता यो डाँडाहरूको साइड साइडमा चाहिँ राख्न थालिएको छ र यो रोलरले चाहिँ अहिले चाहिँ ग्राउन्ड सम्याउने काम पनि गरिरहेको छ भने यो पिच क्रिकेट पिचमा चाहिँ अहिले यसरी पानीले भिज्ला भनेर चाहिँ यो कभर गरिएको छ र यस्तो छ यो अप्पर मुलपानी ग्राउन्डको यो पहिला फोहोर फाल्ने ठाउँ पनि हो र अहिले चाहिँ यसलाई व्यवस्थापन गर्दै यहाँ दर्शकहरू बस्ने ठाउँ चाहिँ बनाउनु पर्ने हुन्छ र त्यो बाहेक यो पूर्वपट्टिको यो स्पेस बाहेक अरू ठाउँ भने छैन यो गेम हेर्नको लागि र उतापट्टिको साइड पनि सबै ग्राउन्डले नै उकेटेको छ मानिसहरू बस्नको लागि ठाउँ छैन तर यति यो सेक्सन मात्रै हो जहाँ चाहिँ मानिसहरू बसेर म्याच हेर्न सक्छन् र अहिले यसरी समाइएको छ र अब दुबो पलाउने भनेको नि समय लागिहाल्छ तसर्थ गाह्रै होला यहाँ दर्शकलाई बसेर म्याच हेर्न चाहिँ र यस्तो छ अहिले अप्पर मुलपानी क्रिकेट ग्राउन्डको अवस्था
नखा न बाहिर भाका न त्यस्तो युट्युब मा पुगे भाते किन पाइहेछ कोन नखान त भने हैन भात पकाउँदा भात कसले पकाउ भने खा त न यहाँ दोकानमा नमिलेको छ नि Thank you.